सुखी नभवन्तु ते। यदि तपाईं सफल बन्नु छ, दुनियाका अगाडि केही गरेर देखाउनु छ, धनी बन्नु छ भने उत्तर दिशामा राख्नुस् यो एक चीज। उत्तर दिशा नै किन त? उत्तर दिशामा के गर्दा समृद्धिको द्वार खुल्छ त? नवग्रह मण्डलमा र वास्तुशास्त्रमा उत्तर दिशालाई सबैभन्दा उत्तम दिशा मानिएको छ है मेरो कार्य हजुर, जहाँबाट म्याग्नेटिक भाइब्स निस्कन्छ। हाम्रो पृथ्वीमा उत्तरी गोलार्ध र दक्षिणी गोलार्ध छ। ग्लोबको हिस्सा उत्तर र दक्षिण, नर्थ पोल र साउथ पोल। नर्थ पोललाई बहुतै शुभ मानिन्छ होइन, कारणहरू धेरै छन् जसमध्ये उत्तर दिशालाई किन शुभ मानिन्छ त भन्दा, एक त हाम्रो देशको उत्तरी भूभागमा हिमालय पर्वत छ, दोस्रो कुरा हिमालयमा को बस्छ, स्वयं भगवान शंकर र उनका सखा बस्छ। उनका सखा को हुन् त? कुबेर हुन्, यक्षराज कुबेर हुन्। कुबेर को हुन् धन सम्पत्ति का देवता हुन् र कुबेर नै यस्ता देवता हुन् जसले तपाईलाई धनी बनाउन सक्छ। धनी बन्ने र बनाउनेका पछाडी, सफल बन्ने र बनाउनेका पछाडी कुबेरको हात हुन्छ, कुबेर महाराजको हात हुन्छ। तपाईँको मनमा लाग्न सक्छ धनकी देवी लक्ष्मी हुन्, कसरी कुबेरको कुरा आयो? लक्ष्मी चञ्चला देवी छिन्, आउँछिन् र गइहाल्छिन्, तर स्थिर धनका कारक कुबेर महाराजलाई मानिन्छ। कुबेर महाराज स्थिर धनका कारक हुन्। लंकापति रावण का सौतेली ठुल्दाई हुन् कुबेर, जसलाई धन का अधिपति मानिन्छ। तर कुन धन जुन तपाईले संचित गर्नु भएको छ? स्थिर धन का कारक हुन् कुबेर, बचाएको धन, जोगाएको धन का कारक हुन् कुबेर। धन त्यो हो जो तपाईले बचाउनुहुन्छ, धन त्यो होइन जो तपाईले कमाउनुहुन्छ। कमाएको कुरा धन होइन है, तपाईँ नझुक्किनु होला। धेरै मान्छेहरू आफूले कमाएको कुरालाई धन भन्छन्, धन त त्यो हो जसलाई तपाईँले बचाउनुहुन्छ। धन यदि तपाईँले 10,000 कमाउनुहुन्छ र तपाईँको 10 रुपियाँ मात्रै बच्छ भने एक्चुअलमा तपाईँको कमाई 10 रुपियाँ हो, तपाईँको धन हो 10 रुपियाँ। यही हो अर्थशास्त्रको सार। उत्तर दिशामा अधिपति अथवा उत्तर दिशाका अधिपति कुबेर, वास्तुशास्त्रले धनको स्थान कुबेर होइन, स्थिर धनको स्थान उत्तर दिशालाई भन्यो वास्तुशास्त्रले होइन, र कुबेरलाई शिव भगवानका सखा भनेर पनि भनियो। र शिव मात्रै यस्ता देवता हुनुहुन्छ जसले कुबेरलाई धनको अधिपति बनाउनु, र तपाईँलाई पनि धनको अधिपति, स्त्री धनको अधिपति, स्थिर धनको मालिक बनाउन शिवजीले सक्नु। तर यदि उत्तर दिशामा कुनै गडबडी भयो, अशुभता भयो भने तपाईँको घरमा कहिल्यै पनि धन रहँदैन, कहिल्यै पनि धन आउँदैन, धन भित्रदैन। अर्को कुरा, कुबेरको निवास त्यहाँ मात्रै रहन्छ जहाँ हरियाली हुन्छ। यो स्थान हो गार्डनको, बगैँचाको। अर्को कुरा, उत्तर दिशा बुद्धको दिशा पनि हो भनिन्छ नि, शान्ति र हरियालीको सङ्केत गर्दछ उत्तर दिशा। मैले यही कुरा बताउनलाई यो कुरा व्याख्या गरेको। उत्तर दिशा हरियाली हुनु पर्यो, सफा हुनु पर्यो, सुन्दर हुनु पर्यो, सबभन्दा महत्त्वपूर्ण कुरा। यही मान्छेहरू उत्तर दिशामा चर्पी बनाएका हुन्छन्, भान्सा बनाएका हुन्छन्, श्रीमान श्रीमती सुत्ने बेडरुम बनाएका हुन्छन्। कृपया यो नगर्नुहोस्। अर्को कुरा, बुद्ध कुबेर र ब्रह्मा होइन, अब ब्रह्माभन्दा माथि भगवान शङ्कर है। उत्तर दिशामा बुद्ध कुबेर र ब्रह्मा र त्योभन्दा माथि होइन भगवान शङ्कर भएर उत्तर दिशामा रहन्छ। उत्तर दिशा शिवको दिशा पनि किन मानिन्छ भने, जुन शिवलिङ्गको योनि मुख जहिले पनि उत्तर फर्केको हुन्छ, यानि कि भगवान शिव जहिले पनि उत्तरबाट दक्षिणतर्फ ट्राभल गर्नुहुन्छ, निस्कनुहुन्छ। यही दिशा गौरीको दिशा पनि हो। यही दिशामा यो एक चीज राख्नाले तपाईँको घरमा स्थिर धन प्राप्त हुनेछ, जुन धनले तपाईँलाई धनी बनाउनेछ, करोडपति बनाउनेछ, सफलतम बनाउनेछ। तपाईँलाई थाहा छ कि छैन, कुबेर
रावणका सौतेली दाईका अथवा जुन रावणका सौतेली दाई कुबेर धनाधिपति कसरी भएका थिए भन्ने थाहा चाहिँ छैन। भगवान शंकरको कृपाले कुबेर यक्षदेव कहलिएका हुन्। त्यसैले शिवजीलाई नै धनका मूल स्रोत यसकारण मानिन्छ। रजत सुवर्ण र लोह यी तीनका स्वामी एकमात्र स्वामी छन् जसलाई त्रिलोकनाथ भनिन्छ, जो देवादि देव महादेव हुनुहुन्छ। त्यसैले यो स्थानमा सही तरिकाले तपाईँले राख्न सक्नुभयो एक चिज भने तपाईँ अवश्य पनि धनी बन्न सक्नुहुनेछ। फेरि कर्म नगर्ने अल्छी सुता फटा बैमानीका लागि होइन नि, कर्म गर्नेलाई नै शिवजीको मर्म प्राप्त हुन्छ भनिएको छ शास्त्रमा। जसले कर्म गर्छ, सही कर्म गर्छ, उसलाई मात्रै भगवानको साथ मिल्ने हो, उसका लागि मात्रै बनाइएको हो यो भिडियो पनि। उत्तर दिशा यदि तपाईँको बन्द छ, घरको उत्तर दिशा यदि पूर्ण रूपले क्लोज छ भने कहिल्यै पनि कुबेर तपाईँको घरमा प्रवेश गर्दैन यो कुरा। त्यसैले तपाईँको उत्तर दिशामा तपाईँले कुनै चर्पी बाथरूम बनाउनु भएको छ भने कुबेरको प्रवेश तपाईँको घरमा कहिले हुँदै हुन्न लेखेर राख्नुहोस्। त्यस्तै उत्तर दिशामा तपाईँको कुनै गरुङ्गो वस्तु छ, बडै मानको फर्निचर लगाउनु भएको छ, अथवा कुनै चिज भारी चिज राख्नु भएको छ, जुत्ता चप्पलको ऱ्याग लगाएर राख्नु भएको छ भने पनि कुबेरको प्रवेश तपाईँको घरमा हुँदै हुँदैन। कुबेर देवलाई स्पेस चाहिन्छ, खाली स्थान चाहिन्छ, सुन्दर स्थान चाहिन्छ, हरियाली चाहिन्छ। उहाँ स्वयं बडे मानको हुनुहुन्छ। कुबेर महाराजको तपाईँले तस्विर देख्नु भएको छैन, हृष्ट पुष्ट हुनुहुन्छ, बडे मानको हुनुहुन्छ, उहाँका लागि खाली ठाउँ चाहिन्छ भनेर भनेको छ। त्यस्तै ब्रह्मदेव जसका चार मुख छन् उहाँ पनि अथवा उहाँलाई पनि स्पेस चाहिन्छ, खाली ठाउँ चाहिन्छ, घुम्नु पर्यो नि चार मुखमा उनीलाई पनि त होइन, खाली स्थान चाहियो नि त। तसर्थ उत्तर दिशालाई सफा राख्नुहोस्, खाली राख्नुहोस् र हराभरा राख्नुहोस् जहिले पनि, र साथसाथै यो स्थानमा राख्नुहोस् एक पारद शिवलिङ्ग। श्रावणको महिना छ, बहुतै महत्त्वपूर्ण कुरा भनिरहेको छु। यो त्यही वस्तु हो जुनले तपाईँलाई धनी बनाउन सक्छ, सम्पन्नशाली बनाउन सक्छ। कुबेर महाराजको सबैभन्दा प्रिय चिज हो पारद शिवलिङ्ग। यसलाई बुद्धको मेटल भनेर पनि कतै कतै भनिन्छ। मेटलका विषयमा के भनेको छ भने फेरि यो कहिल्यै पनि एक अवस्थामा रहँदैन। यो पारद शिवलिङ्ग बनेको जुन मेटलको कुरा छ है, कहिल्यै पनि एक अवस्थामा रहँदैन, यसले सधैँ फलो गरिरहन्छ, खिचिरहन्छ, तानिरहन्छ, बढ्छ घट्छ, बढ्छ घट्छ, तर यो स्थिर हुन्छ। विचार गर्नुपर्ने कुरा, थाहा पाउनुपर्ने कुरा, पारद शिवलिङ्ग जुन मेटलबाट बनेको हुन्छ त्यो मेटलको कुरा। यदि तपाईँलाई आफ्नो धन स्थिर गर्न चाहनुहुन्छ, वृद्धि गर्न चाहनुहुन्छ आफ्नो धन भने, तपाईँ आफ्नो धन बचत गर्न चाहनुहुन्छ भने घरको उत्तर दिशामा हरियो रङ लगाउनुहोस् पहिलो कुरा, पारद शिवलिङ्गको स्थापना गर्नुहोस् त्यो ठाउँमा, र साथसाथै त्यहाँ पाँच तत्त्वको व्यवस्था मिलाउनुहोस्। पारद शिवलिङ्गमा पाँच तत्त्वको व्यवस्था सधैँ गर्नुहोस्। के हुन् त ती पाँच तत्त्व म बताउँछु भन्दा, अग्नि तत्त्व राख्नुहोस् जहाँ उत्तर दिशामा तपाईँले सफा बनाउनु भयो, हरियो रङ लगाउनु भयो होइन, हरियो रङ लगाइसकेपछि तपाईँले त्यहाँ पारद शिवलिङ्गको स्थापना गर्नुभयो र पाँच तत्त्वको व्यवस्था गर्नुभयो। पहिलो तत्त्व अग्नि तत्त्व राख्नुहोस्, दियो बालेर दीप प्रज्वलन गरेर अग्नि तत्त्व राख्नुहोस्। वायु तत्त्व राख्नुहोस् धूप सल्काएर, जल तत्त्व राख्नुहोस् गङ्गा जल चढाएर, गङ्गा जल अर्पण गरेर, तिलक राखेर, पृथ्वी तत्त्व राख्नुहोस् प्रसाद राखेर, आकाश तत्त्व राख्नुहोस् फुल राखेर, यसरी पाँच तत्त्वको व्यवस्था गराउनुहोस्। त्यहाँ सधैँभरि गर्नुहोस् यी पञ्च तत्त्वको हमेसा एभाइलेबल गर्नुहोस् पारद शिवलिङ्गमा, दियो धूप टिका प्रसाद र फुल। यदि त्यहाँ यी पाँच तत्त्व सधैँ रहिरहे भने, सही तरिकाले यदि त्यहाँ यी पाँच तत्त्व छन् भने, तपाईँ आफ्नो कर्मका हिसाबले धनी बन्न कसैले रोक्न सक्ने छैन, स्वयं कुबेरले पनि सक्ने छैन भनेको छ। परमेश्वर शिव वास्तुका अधिष्ठता अथवा अधिष्ठा देवता, वास्तुका नाथ स्वयं देवादिदेव महादेव तपाईँलाई सम्पन्न बनाउन लागि पर्नुहुनेछ। घरको उत्तर दिशामा पारद शिवलिङ्ग राख्नुहोस्, श्रावणको महिना छ अवश्य राख्नुहोस् पारद शिवलिङ्ग। तपाईँले सवा इन्च भन्दा ज्यादा हुनुहुँदैन भनिन्छ नि, फेरि यसको योनिमुख उत्तर दिशा पार राख्नुहोला। यदि यो स्थापना गर्नुभयो भने पाँच तत्त्वको जोड मङ्गल गर्नुभयो भने,
वर्ष दिन भित्र तपाईको घरमा धन लाभ हुनेछ, धन वृद्धि हुनेछ, स्थिर धन लाभ हुनेछ तपाईलाई। बहुतै महत्त्वपूर्ण कुरा हो। अवश्य गर्नु, श्रावणको महिना शिव पूजन गर्ने समय छ। यो समयमा घरमा पार्वती शिवलिङ्ग स्थापना गरेर पाँच तत्त्व पञ्च तत्त्वको व्यवस्था मिलाइराख्नुहोस्, तपाईलाई अवश्य लाभ मिल्नेछ। ओम नमः शिवाय।